आज सविता सङ्कल्प पत्रकार कवियत्री गीतकार उहाँको बाबा बित्नु भएछ अर्जुन थापा र उहाँको चाहिँ अब सविता सङ्कल्पले गर्दा मात्रै हामी यहाँ उपस्थित भएका होइन र अर्जुन थापाज्यूको आफ्नै एउटा छुट्टै हामी समाजप्रति देन छ र त्यसैले गर्दा चाहिँ उहाँको आत्माले चाहिँ शान्ति पाओस् भनेर यहाँ हामी उपस्थित भएका छौँ र यसको निम्ति उहाँको सिधै हामी कार्यक्रमतर्फ लागिरहेछौँ र उहाँको रिप्रेजेन्टको लागि म यहाँ निम्ताउँदछु श्री जिडिनेसका श्री अध्यक्ष श्रीमान पेम्बा बन्धनज्यूलाई वसुधाबाट सचिव सहसचिव साङ्मु लेप्चा निना राईज्यूलाई पनि यहाँनिर आज रिप्रेजेन्ट गरिदिनु हुन सबै नै अनुरोध गर्दछु। यसरी नै विशिष्ट अतिथि प्रवीण जिम्बाज्यूलाई पनि आएर रिप्रेजेन्ट गरिदिनु हुन सबै नै अनुरोध गर्दछु। नेपाली संस्कृति भाषा संस्कृति साहित्यमा प्रगत सक्रिय हुनुहुन्थ्यो 1970 को दशकमा। उनले नाकबाट सनाई पनि बजाउनुहुन्थ्यो। उनीहरूको एउटा टोली थियो जसले मारुनी नृत्य मादली नृत्य सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुहुन्थ्यो। यसरी उनीहरूका समयमा गायन भजन लेखन अनि सांस्कृतिक गतिविधिमा पोख्ता थिए। उनी शिवभक्ति हुनुहुन्थ्यो उहाँ र घरमा गोबरको कुण्डी बनाएर सधैँ दुध चढाउने शिवको आराधना गर्नुहुन्थ्यो। यसै समय घरमा एउटा चमत्कार भनौँ शिवलिङ्ग उत्पन्न भयो। त्यसपछि उनले मन्दिरको निम्ति सेवा कार्यतिर लाग्नु भएपछि उनले शिव वाहन नन्दी पनि आफ्नै हातले निर्माण गर्नुभएको एउटा चमत्कार छ। सो यसै मन्दिरलाई अहिले भैरुङ बाबा शिवधाम भनेर चिनिन्छन्। इडिन धामको स्थापना कालदेखि नै गुरुजी एलबी लम्जेलज्यू सँगसँगै इडिन धामसँग भजन कीर्तन गर्नुहुन्थ्यो। त्यस्ता नै स्वयं भजन लेखेर स्वयं सङ्गीत भरेर मन्दिरमा भजन प्रस्तुति गर्ने गुरुजीका प्रिय भक्तहरूमध्ये एक उनी पनि हुनुहुन्थ्यो। इडिन धामबाट प्रकाशित धर्मकृति भानु सुबस्नामा पनि उनका भजनहरू प्रकाशित भएका छन्। उनी अल्प शिक्षित भए तापनि उनको शिवप्रतिको भक्तिले गर्दा उनका शिव भजनहरू अत्यन्तै हृदयस्पर्शी छन्। शब्द शैली गहन सङ्गीत र स्वादिला र रसिला छन्। यसै कारण उनका धेरै जस्तो भजनहरू अहिले पनि ख्याति नै छन्। उनको गणेश भजनका शब्द जय गणेश जय गणेश जय गणेश दया निधन सम्पूर्ण पूजा गरिदेऊ हाम्रो पहिलो विधि जो ध्यान तिम्रो जसको पूर्ण काम सार्यौ लामो सुर छ शरीर राम्रो हातमा त्रिशूल र पर धर्यो। यस्तै प्रस्तुति भजनहरूले एउटा ऐतिहासिक माइल खुट्टी कायम गरेको छ जुन सफल प्रस्तुतिको कारण आकाशवाणी रेडियो खरसाङबाट पनि प्रसारण गरिएको छ। यसै भजनको सफलताले गुरुजी एलबी लम्जेलज्यूकै निर्देशन र व्यवस्थापनमा श्री गणेश भजनले सिल्भर जुब्ली सम्मान मनाइसकेका छन्। पछि गएर इडिन धामबाट निर्मित भजन सुबासना भजन एल्बममा गुरुजी एलबी लम्जल अनि बाबाका भजनहरू समावेश गरेर भजन सङ्ग्रहलाई बाबाकै करकलमबाट स्थानीय इडिन धाम मन्दिरमा सार्वजनिक गर्न सफल बन्यो। जुन भजन एल्बममा अर्जुन थापाज्यूको अर्को भजन चर्चित भजन पनि प्रस्तुत गरिएको छ। यसरी नै अगमसिंह समाजबाट पनि उहाँलाई सम्मानित गरिसकेको छ र अब उहाँको अब हामी गोर्खा साहित्यप्रति हामीले उहाँलाई त्यो अब जिउँदो हुँदा नै हामीले सम्मान गर्न सकेनौँ। तर पनि आज उनको यो मृत्यु पछाडि हामी यसरी यहाँनिर शोकसभा गर्न उपस्थित भएका छौँ। सविता सङ्कल्पको बाबा भनेर हामीले चिनेको थियौँ हिजोसम्म र जब उहाँको देवासन भयो तब हामीले उहाँलाई चिन्यौँ कि उहाँले भजन पनि लेख्नुहुँदो रहेछ, उहाँ मूर्तिकार पनि हुनुहुँदो रहेछ, उहाँ शिवभक्ति पनि हुनुहुँदो रहेछ, साहित्यकारलाई यति माया गर्ने व्यक्तित्व हुँदो रहेछ। तर हाम्रो समाजमा यो यस्तो प्रकारको अवस्था देख्दाखेरि चाहिँ साह्रै मलाई त अलिकति हृदयमा अलिकति दुःख
धेरै दुःख लाग्यो किनभने उहाँ जस्तो व्यक्तित्वलाई हामीले अहिलेसम्म नचिन्नु भनेको चाहिँ हाम्रो समाजमा चाहिँ हामीले कसैलाई पनि चिन्न नसक्नु चाहिँ यो एउटा हाम्रो दुःखदायी दुःखको कुरो हो। हामीले समयमा नै उहाँलाई चिनेर केही गर्न सकेको भए सायद उहाँको आत्माले धेरै खुसी भएर हामी प्रति उहाँको भावना आदर भाव उहाँले हामीलाई जनाउँथ्यो होला, खुसी हुन्थ्यो होला, उहाँको आत्मा खुसी हुन्थ्यो होला। तर जे होस् आज हामीले उहाँलाई एउटा श्रद्धा सहित उहाँलाई श्रद्धाञ्जली गरिरहेको छौँ। उहाँलाई उहाँको वैकुण्ठवास होस्, उहाँको परिवारमा शान्ति होस्, सुख शान्ति होस्, सबैमा सुस्वास्थ्यको कामना गर्दछौँ। सभापति हाम्रा जिडिएनएसका सभापति पनि हामीसँग यहाँ उपस्थित हुनुभएको छ र उहाँलाई पनि दुई शब्द राखिदिनुहुन सबैलाई। मृत्युलाई मृत्युको फलामे हातलाई हाम्रो मायाले कसैको सम्बन्धले कसैको स्नेहले रोकेर राख्दैन। मृत्युको फलामे हात परिसकेपछि हामीबाट उहाँ टाढिनै पर्छ र उहाँको यसरी टाढिए पनि हाम्रो यो मानव रूपी चोला एक दिन त सबैले जानै पर्ने हो। तर उहाँले जीवन रहन्जेलसम्म हाम्रो समाजको निम्ति केही गर्नुभएको छ, आस्थाको निम्ति केही गर्नुभएको छ र हाम्रो समाज साहित्यको निम्ति पनि उहाँले केही गर्नुभएको छ र यो नै हाम्रो समाजको निम्ति अति नै कुरा हो र यो हामीले जहिले पनि याद राख्नुपर्छ र उहाँको यो देनको निम्ति हामी उहाँको आत्माले शान्ति पाउन्, उहाँको आत्माले जहिले पनि परमात्माको समीप्य पाउँ र उहाँको परिवारहरूले यो दुःख सहने शक्ति पाउन् भनेर हामी जहिले पनि प्रार्थना गरिरहेको हुन्छौँ। र श्री जीवन थापा हाम्रो माझमा हुनुहुन्न तर हाम्रो समाजमा जहिले पनि बाँचिरहनुहुन्छ, घरको सबजना जहिले पनि हामीले लिइरहेको हुन्छ। जीवन अर्जुन थापा जहिले पनि बाँचिरहनुहुनेछ हाम्रो माझमा र हामीले उहाँलाई बिर्सनुहुन्न। उहाँको कामहरूबाट हामीले प्रेरणा लिन सक्नुपर्छ र अन्तमा फेरि पनि उहाँको आत्माले शान्ति पाउन् र सधैँ भगवान्को सामिप्य पाउन् भन्ने आशा गर्दै उहाँ सश्रद्धा श्रद्धाञ्जली अर्पण गर्दै म मेरो भनाइलाई यहीँ समाप्त गर्दैछु। धन्यवाद। केही पत्र पत्रिकामा हामीले अघिबाट पनि पढ्न पाएका हौँ, उहाँलाई केही संस्थाहरूले सम्झना गरेको सम्बर्धना जनाएको कुराहरू पनि हामीले पढेका हौँ, प्रत्यक्ष फोटोहरू पनि हामीले देखेका हौँ। प्रतिभाशाली अथवा कुनै पनि मान्छेलाई एउटा प्रतिभामै जोख्नुपर्छ भन्ने होइन, मान्छेको मानवीय मूल्य सबैको एउटै हो, त्यही रगत पसिना भाव भावना त्यही मनोभाव, सायद त्योभन्दा पार्थक्य रहेर अथवा अलगै रहेर कसैले केही गर्छ भने त्यसलाई प्रतिभा भनिँदो हो सायद, अनि त्यसको मूल्य अलगै हुन्छ भनेर हामी यहाँ भनिरहेछौँ। हाम्रा अग्रज अथवा हाम्रा अगुवाहरूले यहाँले यी कुराहरू गरिरहनु भएको छ। अस्ति भर्खर मात्र मैले चाहिँ बहिनीलाई भन्दै थिएँ, म चाहिँ प्रतिभाका कुराहरू लेख्ने पढ्ने बजाउने विधाका कुराहरू छन् एकातिर, तर वास्तवमा मान्छेले चाहिँ एउटा मायालु जीवन जिउनु, एउटा दायित्वपूर्ण जीवन जिउन, एउटा कर्तव्यपरायण जीवन जिउन, एउटा इमान जवान लिएर जीवन जिएको चाहिँ अत्यन्तै सम्झनामय रहँदो रहेछ। अनि वास्तवमा हामीलाई चाहिएको त्यही नै हो, त्यही नै उत्तरदायित्व, त्यो नै जवाबदेहिता हामीलाई चाहिएको हो। सायदै त्यो कुरामा हामी धेरैजना चुक्छौँ। अर्जुन बाबा चाहिँ त्यो बारेमा चुक्नु भएन रहेछ, किनभने उहाँको घर परिवारलाई हामी हेर्छौँ, घर परिवारलाई उहाँले राम्रोसँगले हुर्काएको बढाएको अनि अन्तसम्म पनि उहाँ इमान्दारपूर्वक आफ्नो परिवारसँग रहनुभएका कुराहरू, उहाँको जीवनमा कुनै दुर्व्यसनहरू नभएका कुराहरू, भएका कुराहरूलाई त्यागेर असल र सही अनि बहुआयामिक कुराहरूमा अनि समाजलाई समाज उन्मुखी कुराहरूमा आफूलाई उहाँले तन्दुरुस्त राख्नुभएको रहेछ। रोग त अब आउँछ, हामीसँग हरेक रोग छ, रोगले हामीलाई लान्छ पनि, लानु पनि पर्छ। मृत्यु आएन भने सायदै मान्छेले प्रतिभालाई कुद्ने पनि होइन, छटपटिने पनि होइन, मान्छेले आफ्नो सृजन धर्मिता बढाउने पनि होइन। सायद बाबाले त्यो आफ्नो सीमित जीवनबाट जे जति गरे ती कुराहरूलाई प्रशंसा गर्न
मिल्छ नै अहिले हामीले उहाँलाई गीतकारको रूपमा मूर्तिकारको रूपमा या बहिनीहरूले व्याख्या बयान गरिराखेका छन् त्यो कुराहरू अलिकति मेरो लागि चाहिँ त्यो कुराहरू प्रतिभामा आउँदा हुँदा पनि चाहिँदो कुरा चाहिँ के हो त्यो चाहिँ हाम्रो घर परिवारलाई चाहिने त्यो न्यानोपन त्यो अभिभावकत्व त्यो जीवनको सारपूर्ण जियाई त्यो संरक्षण दिन सक्ने अभिभावक हामीलाई चाहिएको हो र उहाँले त्यो जीवन पनि सायदै ती कुराहरूलाई हामीले प्रेममा हालेर सम्वर्धना जनाएर कुनै एउटा सर्टिफिकेसन गरेर सर्टिफाइड गर्न नमिल्ला ती कुराहरू सम्झनामा रहिरहनेछन् जो बाबाले राख्नुभयो र मेरो लागि चाहिँ उहाँ एउटा असल बाबा हुनुहुन्थ्यो यसै कारणले उहाँको संरक्षण उहाँको संसर्ग उहाँको भनौँ एउटा भाव भावना र त्यसो भन्नु नमिल्ला तर अब अर्को शब्द छैन रगतमै परेर हो कि कसो हो वंशानुगत तौरले सविता सङ्कल्प जस्ता प्रतिभाहरू हामीले उहाँको घरहरूबाट पाएका छौँ यो पनि उहाँको एउटा चिन्ह हो जो रहिरहन्छ एउटा राम्रो परम्परा बसाएर उहाँ जानुभयो अब उहाँको प्ले चाहिँ स्टेजमा उहाँले सक्नुभयो तर ड्रामाको वेल अथवा स्क्रिन चाहिँ डाउन भइहालेको छैन अहिले नै नाटक सकिहालेको छैन उहाँको भूमिका उहाँले अदा गरेर जानुभयो निभाएर जानुभयो निर्वाह गरेर जानुभयो तर कसैले भने चाहिँ सो बोझ घरमा अझै सविता बहिनी लगायत उहाँका परिवारहरू हामीले पाएका प्रेरणाहरूले हामीलाई अघि बढ्न सहायता गर्छ मेरो भनाइ यति नै राखेँ धन्यवाद